नमस्कार दर्शकबिन, आजको सन्दर्भ विचारमा हामी नेवार समुदायले मनाउने घण्टाकर्ण पर्व, यसको ऐतिहासिक महत्त्व र सांस्कृतिक पक्षहरूमा जोड्दै यहाँ समक्ष युवा संस्कृतिविद ओम प्रसाद धोबदीलाई जोडेका छौँ। उहाँसँग कुराकानीले जोड्दै नेवार समुदायले यो पर्व के कसरी मनाउँछ, यस पर्व मनाउनुको महत्त्वका बारेमा चर्चा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। यति बेला नेवार समुदायको बिचमा विभिन्न जात्रा पर्व मध्ये घण्टाकर्ण पर्व विशेष गरेर यो असार पछि मनाउने चलन छ। अब यसपालिको पर्व विशेष गरेर कोरोनाले प्रभावित भएको छ गत वर्षदेखि प्रभावित छ र पनि अब सांस्कृतिक रूपले ऐतिहासिक रूपले यस पर्वलाई महत्त्वका साथ लिने गरिएको छ। अब विशेष गरेर भक्तपुरको सेरोफेरमा विशेष महत्त्वका साथ मनाउँछ, जहाँ जहाँ नेवार छन् त्यहाँ पनि मनाउँछन् त्यो हिसाबले घण्टाकर्ण गतमगो पर्व यो विषयको परिचयबाट सुरु गरौँ न। हुन्छ, धन्यवाद यहाँलाई सुरेशजी। अब विशेष गरिकन जुन चाहिँ गाठामुग, घण्टाकर्ण, घण्टासुर यस्ता थुप्रै शब्दहरू छ। हामी सबभन्दा पहिला शब्दबाट नै हामी जानुपर्छ। अब यसमा चाहिँ हामीले चाहिँ के भन्ने त घण्टाकर्ण, गाठामुग अथवा चाहिँ जुन चाहिँ गठामुग, अब यो फरक हो भनेर पनि आइरहेको सन्दर्भमा अब हामीले चाहिँ यसलाई चाहिँ के भने भाषिक रूपमा नेवारहरूको बिचमा नेपाल भाषामा चाहिँ गाठामुग भक्तपुरमा बढी बोलिने शब्द हो भने काठमाडौँतिर गठामुग भनेर, काठमाडौँ पाटनतिर गठामुग भनेर बढी बोलिन्छ। अब यो घण्टाकर्ण भने जुन चाहिँ शब्द छ, यो शब्द चाहिँ संस्कृतमा चाहिँ आएको छ। संस्कृतमा अब यसलाई चाहिँ व्याख्या गर्ने क्रममा यसलाई घण्टकर्ण, घण्टासुर जस्ता शब्दहरूबाट पनि आएको छ गाठामुगलाई। अब यो सबै कुराहरूलाई शब्दको रूपमा हामीले चाहिँ व्याख्या गर्ने बेलामा अहिलेसम्मको सबैभन्दा पुरानो भनेको घण्टाकर्णको विषयमा अथवा गाठामुगको विषयमा अहिलेसम्मको सबैभन्दा पुरानो लिपिबद्ध भएको प्रमाण भनेको नेपाल सम्वत 504 ज्येष्ठ सुदी 15 को दिनमा एउटा घटनालाई चाहिँ लेखेको छ, त्यो गोपाल राज वंशावलीमा है। त्यसमा चाहिँ के भनेर उल्लेख छ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन चाहिँ त्यो नेवार समाजभित्र पहिला विवाह संस्कार गर्दाखेरि एउटा चाहिँ विवाह गरेको नव दम्पतिको लागि झरेबे भनेको अथवा झलेबे भने एउटा चाहिँ विधि गर्ने छ। त्यो विधिको क्रममा चाहिँ यो कुन दिनमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ घण्टाकर्णको दिनमा अथवा चाहिँ गाठामुग चढेको दिनमा चाहिँ मुण्ड चिने भनेर टाउको जोड्ने कुरा चाहिँ उल्लेख छ त्यो दिनमा है। यो चाहिँ झरेबे भन्ने चलन चाहिँ अहिले चाहिँ एउटा कथा किबन्दन्ती जस्तै भइसक्यो, यो प्रचलन छैन। पहिला राजा महाराजा अनि राजपुरोहित ठुल्ठुला भारदारहरूका सन्तानहरूको विवाहमा चाहिँ नव दम्पतिहरूलाई चाहिँ यो एउटा चाहिँ एक हिसाबले चाहिँ सेक्स सम्बन्धी चाहिँ शिक्षा दिने उद्देश्यले यो झरेबे भन्ने गरिन्छ है। अब यो विषयलाई उल्लेख गर्ने सन्दर्भमा सर्वप्रथम चाहिँ यो नेपाल सम्वत 504 चाहिँ यो कुरा उल्लेख आएको छ। त्यसमा चाहिँ गण्ठकर्ण चौवडस भनेर भनेको छ। घण्टकर्ण पनि होइन, गण्ठकर्ण चौवडस भनेर है। वास्तविक रूपमा घण्टकर्ण र घण्टकर्णमा चाहिँ त्यति फरक नहोला, त्यो भाषिक रूपले त्यो लेख्दाखेरि बोल्ने सुने भाषामा चाहिँ घ र गमा चाहिँ अलिकति मात्र फरक भएर त्यसले घण्टकर्णलाई गण्ठकर्ण भनेर त्यो आएको हुनसक्छ। तर गण्ठकर्णबाट नै ग आएपछि चाहिँ गठमुगको पछि चाहिँ आयो। वास्तविक रूपमा हामीले संस्कृतमा सुनेको चाहिँ घण्टकर्ण हो होइन। तर गोपाल राज वंशावलीमै घण्टको ठाउँमा गण्ठ आयो। त्यो ग त्यहाँबाट आएदेखि नै हाम्रो चाहिँ त्यो गठमुग भन्ने शब्द चाहिँ त्यहाँबाट आएको छ। त्यसपछि आएर नेपाल सम्वत 792 को हितोपदेश भन्ने एउटा पुस्तकमा छ्वालीको गण्ठकर्ण बनाउने भनेर त्यो लेखेको छ है। छ्वालीको गण्ठकर्ण भनेर त्यो जुन लेखेको छ त्यसलाई चाहिँ गण्ठकर्ण चौवडस नबनिकन त्यहाँ गण्ठसुर भनेर भनिएको छ है। नेपाल सम्वत 782 को जुन नेपाल भाषा गीत सङ्ग्रह भन्ने यो जगत प्रकाश मल्लको पालामा लेखिएको एउटा चाहिँ पुस्तकमा पनि गण्ठकर्ण चौवडसकै कुरा उल्लेख छ। अब त्यहाँबाट आइसकेपछि हामीले नेपाल सम्वत 818 मा राजा भूपतिन्द्र मल्लले यो भक्तपुर दरबार क्षेत्रको मालती चोक भन्ने छ, अहिले राष्ट्रिय क्षेत्र सङ्ग्रहालय दरबार पनि भन्छ, त्यसको भित्र एउटा शिलापत्र छ। त्यो शिलापत्रमा चाहिँ के भनेको छ भने स्पष्टसँग गाठामुग र चौवडस भनेर भनेको छ है। गाठामुग र चौवडस भनेर भनेको छ। जुन गाठामुग त्यो भनेको चाहिँ यही गाठामुग चरे भनेको
गाठा मोगल भनेको चाहिँ गाठा मोग, चौडस भनेको चतुर्दशी चरे है। त्यो दिनमा चाहिँ के विधि विधान गर्ने भनेर उल्लेख छ त्यहाँ। त्यो मात्र होइन, वर्षभरिको हाम्रो चाहिँ जात्रा चाडपर्व कुन दिनमा के गर्ने भन्ने कुराको सबै उल्लेख भन्ने सन्दर्भमा यो गाठा मोगल चौडस खुनु भनेर त्यहाँ चाहिँ यो गर्ने विधि विधानको विषयमा उल्लेख छ है। अब यसरी चाहिँ हामीले भाषिक रूपमा यसको शब्दको व्याख्या, यसको शब्दको विकास क्रम यो सबै हामीलाई जोडेर आउँदाखेरि गाठामोग गाठामोग चरे भनेर जुन अहिले बोल्ने नेपाल सम्मत 818 मा चाहिँ स्पष्ट रूपमा आइसकेको प्रश्न हुन्छ है। हामीले नेपाल सम्मत 504 को कुरा गऱ्यौँ, हामीले नेपाल सम्मत 792 को कुरा गऱ्यौँ, 691 को कुरा गऱ्यौँ, त्यसपछि 792 को कुरा गरेर 818 सम्म आइपुग्दाखेरि गाठामोग चौडस भइसक्यो भने जुन गाठामोग चौडस करिब 300 वर्षदेखि हामी कहाँ गाठामोग चरे नै भएर अहिलेसम्म पनि नेवार समाजमा विशेष गरिकन भक्तपुरले गाठामोग चरे भनेर नै यो पर्वलाई चाहिँ मनाउँदै आएको छ। वर्षको एक दिन मनाउँछ हजुर। यो बेला चाहिँ गाठामोगल पर्व विशेष गरेर घण्टाकर्ण भनेर चाहिँ जुन नामाकरण भएको छ त्योसँगै त्यसका विभिन्न नामहरू छन् भन्ने सन्दर्भमा यो मुगल सम्राटको प्रतीकको रूपमा पनि लिन्छ भन्छ नि, के हो? अब यसमा चाहिँ कस्तो छ भने गाठामोग के हो भन्ने सन्दर्भमा धेरै चाहिँ विद्वानहरूको चाहिँ आफ्नो आफ्नो धारणाहरू पाइन्छ। अब यसमा धार्मिक रूपले हेर्ने हो भने त धार्मिक रूपले त गाठामोगलाई अब हामीले अहिले व्याख्या गरेको जस्तो गाठामोग एउटा राक्षस हो, गाठामोग एउटा नास्तिक हो, गाठामोग चाहिँ बच्चाहरू चोरेर खाने, यसले चाहिँ देवताको नाम सुन्न पर्ला भनेर चाहिँ कानमा चाहिँ ठुल्ठुलो घण्टा झुन्याउने हैन, घण्टा गर्न भयो भनेर यस्ता किंवदन्तीहरू अनि योसँग जोडिएको यसले चाहिँ यहाँ आएर चाहिँ बच्चाहरूलाई चोरेर खायो, दोबाटोमा बसेर जगात उठाउने हैन, यस्ता विविध किसिमको अनि चाहिँ एकदमै चाहिँ भद्दा शैली शरीर प्रदर्शन गरेर यौन अङ्ग सहितका शरीर प्रदर्शन गरेर समाजमा चाहिँ दिग्भ्रमित गर्ने, समाजलाई चाहिँ नराम्रो गर्ने, ईश्वर नमाने यो सबै कुराहरू आउँछ। आउँदाखेरि चाहिँ अब कतिपयले गाठामोगलाई चाहिँ भगवानको नाम सुन्नु पर्ला भनेर कानमा ठुल्ठुलो घण्टा झुन्याएको हैन, अनि चाहिँ सुनलाई भन्दा फलामलाई चाहिँ महत्त्व दिने हैन, धर्मलाई भन्दा कर्मलाई महत्त्व दिने यस्ता एक प्रकारको नास्तिक थियो भनेर चाहिँ गाठामोगलाई भनिएको पाइन्छ। भने गाठामोगले चाहिँ यहाँ आएर चाहिँ बच्चाहरू चोरेर खाने, यहाँ दुःख दिने गरेपछि चाहिँ भ्यागुतो एउटा तान्त्रिकलाई चाहिँ अब धेरै नै त्यो तान्त्रिकसँग चाहिँ यहाँका मान्छेहरूले रिक्वेस्ट गरेर अनुरोध गरेपछि त्यो तान्त्रिक चाहिँ भ्यागुतो बनेर त्यसले चाहिँ त्यो भ्यागुतोले त्यो गाठामोगलाई जिस्काउँदै त्यसलाई हिलोमा लगेर दलदलमा फसाएर त्यसलाई बाँडेर दोबाटो चौबाटोमा बाँडेर त्यसलाई चाहिँ दहन गरेको पनि भनिन्छ है। यो त घण्टाकर्ण हैन, तोलतोलमा मनाउँछ, तोलतोलमै घण्टाकर्ण छ कि के हो? यसमा चाहिँ के छ भने अब यो कुरा म अहिले स्पष्ट पार्छु अलिकति है। अब यो सबै कुरा भनिराख्दाखेरि गाठामोग को हो भन्ने कुरा सन्दर्भमा वास्तविक रूपमा भन्ने हो भने यो गाठामोग मनाउने दिनलाई हामी लियौँ फेरि हैन। गाठामोग मनाउने दिन भनेको श्रावण कृष्ण चतुर्दशी, चतुर्दशी तिथि भनेर त्यो नेपाल भाषामा चरे पनि भनिन्छ। यो चतुर्दशी तिथि भनेको कस्तो भने यो औँसीदेखि परेवादेखि औँसीसम्मको 15 दिन अनि फेरि परेवादेखि पूर्णिमासम्मको 15 दिन, 1 महिना हैन। ती 15 दिनको 1 महिनामा सबै तिथिहरूभन्दा सबैभन्दा कडा तिथि यही चतुर्दशी चरे तिथि है। त्यसमध्ये औँसी पनि कडा तिथि हो, तर औँसीलाई चाहिँ यो पितृहरूको मरेको मानिसहरूको दिन मानिन्छ भने अब अरू दिनहरू छ जस्तो एकादशी भन्छ त्यो विष्णु भगवानको भयो, द्वादशी भन्छ त्यस्तै अरू राम्रा देवताहरूको भयो हैन। त्यस्तै अब चौथी भन्यो गणेश चौथी, गणेश भगवानलाई सबभन्दा मनपर्ने दिन, पञ्चमी भन्यो देवीलाई मनपर्ने सरस्वतीलाई मनपर्ने दिन, खष्ठी भन्यो कुमारलाई मनपर्ने दिन हैन। यस्ता थुप्रै दिनहरू छ। ती अरू दिनहरू चाहिँ अरू राम्रा दिनहरू चाहिँ देवताहरूले बाँडेर लिए, तर चतुर्दशी दिन भनेको सबैभन्दा कडा दिन। यो अरू देवताले लिन नमानेपछि यो चाहिँ मसानमा धतुरो खाने, मसानमा चाहिँ साँढेमाथि बसेर चाहिँ मसानमा बस्ने हैन, अनि चाहिँ आफैलाई भोलेनाथ भनेर हिँड्ने जुन चाहिँ हामी महादेव भन्छौँ नि, महादेवले चतुर्दशी तिथिलाई अँगारेको पाइन्छ। त्यसैले हरेक चतुर्दशी तिथिमा महादेवको पूजा हुन्छ। तपाईँ बाला चतुर्दशीको कुरा गर्नुहोस् जुन चाहिँ हामी मार्ग कृष्ण चतुर्दशी भन्छौँ, तपाईँ चाहिँ चैत्र कृष्ण चतुर्दशी हामी पसाचरे भन्छौँ पिसाच चतुर्दशीको कुरा गर्नुहोस्, तपाईँ फागुन कृष्ण चतुर्दशी जसलाई हामी शिवरात्रि भन्छौँ हैन, त्यो दिन ती दिनहरूमा चाहिँ महादेवको अंश र महादेवलाई नै पूजा गर्छौँ। जस्तो बालासुर भनेको राक्षस महादेवकै अंश हो
हैन। पिशाच भनेको महादेवका हरगनहरू हो। अनि शिवरात्रिमा पूजा गर्ने शिव त स्वयं शिव नै भयो भनेपछि गाठामोग चढेको दिनमा पूजा गर्ने गाठामोग पनि महादेवका अंश हो। यो कुराको पुष्टि कसरी हुन्छ भने भक्तपुरमा त्यो दिनमा महादेवको उत्पत्ति हुन्छ। नवदुर्गा गणभित्र महादेवको उत्पत्ति गाठामोग चढेको दिनमै हुन्छ है। त्यसैले हामीले चाहिँ यो गाठामोगलाई जुन किसिमले चाहिँ राक्षस नास्तिक विभिन्न प्रकारका चाहिँ अरू किसिमको यसलाई चाहिँ व्याख्या गर्छौँ, तर त्यसलाई चाहिँ हामीले चाहिँ वास्तविक रूपमा भन्ने हो भने यो महादेवकै अंश हो। गाठामोग भनेको महादेवको रूपको रूपमा महादेवका सहर्ष रूपहरू छ शिवका, ती रूपहरूमध्येको एउटा रूपलाई चाहिँ हामीले गाठामोगको रूपमा लिनुपर्छ। अब गाठामोग चढेको दिनमा गाठामोगको अन्त्येष्टि गरिन्छ, तर महादेवको उत्पत्ति हुन्छ भनेर भन्नु हैन, यो ठ्याक्क अपोजिट भएन र? अब हामीले चाहिँ यहाँ हेर्ने बेलामा चाहिँ गाठामोगलाई चाहिँ अन्त्येष्टि गरेको जस्तो देखियो हैन। अब यो यसको पछाडि यो वास्तविक रूपमा भन्ने हो भने हामीले चाहिँ यो महादेवलाई अथवा गाठामोगलाई जुन दहन गर्छौँ त्यो दहन गर्नुको पर्नाको कारण वैज्ञानिक कारणहरूलाई आउने बेलामा हामीले त्यो कुरालाई पुष्टि गर्न सक्छौँ कि यो चाहिँ महादेवलाई दहन गरेको होइन। यो चाहिँ वास्तविक रूपमा हाम्रो समाजलाई जोगाउनको लागि हाम्रा पुर्खाहरूले हिजोको दिनमा चलाएको एउटा चाहिँ यस्तो एउटा चाहिँ दूरदर्शी एउटा चाहिँ विषयवस्तु हो कि यदि यो महादेव जलाएको भन्यो भने हामी त्यो देवतालाई जलाउने पक्षमा हामी हुँदैनौँ र हामी जलाउँदैनौँ। तर त्यसलाई चाहिँ राक्षसको नाम दिएर त्यसलाई आनास्तिकको नाम दिएर त्यसलाई कतै पिट्ने, कतै लट्ठीले चाहिँ हिर्काउने, कतै घिसारेर लैजाने हैन। र त्यो सबै गरेको आधारमा पनि यो चाहिँ के हो भने राक्षसको रूपमा हामीले मनोरञ्जन गरेर हामीले यो जात्रा मनायौँ र त्यसलाई दहन गऱ्यौँ। वास्तविक रूपमा भन्ने हो भने त गाठामोग हाम्रो बाजे बराजु हुन्। हामी गाठामोगको दिनमा हामीले एक अर्कालाई जिस्काउने चलन पनि अजाजु भन्छौँ हैन। ल आज तिमीहरूको चाहिँ आजदेखि जुठो पर्यो होइन, तिम्रो अजाजु बितेको होइन भनेर हामीले भन्ने चलन छ। राक्षस हाम्रो अजाजु हुन सक्दैन हैन। र त्यो देवताकै स्वरूप हो, अंश हो। र पुरै चाहिँ त्यो गाठामोग भनेको पुरै महादेव नहोला, तर गाठामोगलाई चाहिँ महादेवको अंशको रूपमा लिनुपर्छ। उसमा लगाएको त्रिपट जुन 3वटा खुट्टाहरू छ उसले चाहिँ यौन अङ्ग प्रदर्शन गरेको छ, त्यो उन्मत्त भैरवको स्वरूप हो। उन्मत्त भैरव भनेको महादेवकै एउटा रूप हो हैन। र यो सबै कुराहरूले उसको जिउदालदेखि लिएर र ऊ चाहिँ के हो भने वास्तविक रूपमा भन्ने हो भने अब एउटा किंवदन्ती अनुसार त यहाँ चाहिँ के हो भने रोपाइँको समयमा कामदार नपाएपछि ऊ कामदारको रूपमा आएको एउटा ज्यामी र काम सकेपछि उसले धेरै चाहिँ चिजहरू खाने भएपछि उसलाई चाहिँ कसरी हुन्छ, उसलाई चाहिँ अब यहाँको आफ्नो काम हाम्रो काम लिइसक्यौँ, रोपाइँको लागि उसले हेल्प गरिसक्यो र उसलाई चाहिँ फर्काएको हिसाबमा पनि गाठामोगलाई लिइन्छ। त्यो भनेको हाम्रो परिश्रमसँग जोडेको, हाम्रो कृषिसँग जोडिएको कुरा हो हैन। यो कुराले रोपाइँको लागि सहयोग गर्न आएको एउटा ज्यामीको रूपमा पनि गाठामोगलाई लिने चलन छ। अब 504 नेपाल सम्पर्कको बारेमा हैन शिलापत्रमा लेखेको कुरा त्यहाँदेखिको इतिहासै देखियो। हजुर। अब गाठामोग कुन ठाउँबाट कसरी आयो भन्ने विषयमा के छ? वास्तविक रूपमा गाठामोग नेवारहरूले विकास गरेको एउटा संस्कृति हो। नेवार बस्ती जब नेवारहरूले बनाउन सक्यो, जान्यो र उनीहरूले आफ्नो बस्तीलाई चाहिँ कसरी सुरक्षित गर्ने र आफू त्यो बस्तीभित्र कसरी सुरक्षित रहने भन्ने उद्देश्यले गाठामोगको विकास गरेको हो। त्यसैले गाठामोग काल्पनिक हो, यो त साहित्यिक हो कि यो यथार्थ रूपमा कुनै एकजना मुगल सम्राट भने जस्तै कुनै एक व्यक्ति गाठामोगको पात्रलाई नै यो केन्द्रमा राखेर बनाएको हो कि अथवा कसरी भने? वास्तविक रूपमा अब हामीले चाहिँ यसको वैज्ञानिक पक्ष खोटल्ने बेलामा यो गाठामोगसँग जोडिएको एउटा चाहिँ यसको चाहिँ भौतिकवादी दृष्टिकोण गर्ने बेलामा, यसको विश्लेषण गर्ने बेलामा हामीले चाहिँ यसभित्र चाहिँ धर्मको नाममा हैन, यहाँभित्र संस्कृतिको नाममा, यहाँभित्र चाहिँ अनेक प्रकारका किंवदन्तीहरूलाई स्थान दिएर जे जस्तो नाम दिए पनि वास्तविक रूपमा गाठामोग हिजोको दिनमा हाम्रा पुर्खाहरूले हामी जिउनको लागि, हामी जीवन्त रहनको लागि, हामी जोगिनको लागि अपनाएको एउटा काल्पनिक पात्र हो। र हामीले यसलाई चाहिँ किन भन्न सक्छौँ भने गाठामोग महादेवको रूपमा अथवा चाहिँ गाठामोग नास्तिकको रूपमा, गाठामोग ज्यामीको रूपमा अथवा गाठामोग तान्त्रिकको रूपमा यो जुन चाहिँ यो हरेक हिसाबले चाहिँ गाठामोगलाई चाहिँ विश्लेषण आफ्नो आफ्नो तर्फबाट हुँदै आएको छ। तर वास्तविक रूपमा एकजना नेवारले आजभन्दा 1500 वर्ष 2000 वर्ष अगाडि
अहिलेको जस्तो चाहिँ कोरोना काल अथवा अरू अहिलेको जस्तो चाहिँ यस्तो चाहिँ भयानक रोगहरू अदृश्य रोगहरू आएर हाम्रो बस्ती सखाप हुन लाग्दाखेरि अब कसरी हाम्रो बस्तीलाई जोगाउने भनेर सोचेर बनाएको एउटा चाहिँ काल्पनिक पात्रको रूपमा हामी गाठामोगलाई लिनुपर्छ। र गाठामोग एउटा हाम्रै कृषिसँग जोडिएको नर्कटबाट छलीबाट हाम्रै घरमा प्रयोग भएको हाँडी, काम नलाग्ने हाँडी, अनि त्यो जुन एउटा चाहिँ नाङ्लोहरू हैन बिग्रेका चिजहरू हुन्छ, ती चिजहरूलाई उपयोग गरेर बनाएको सन्दर्भमा अझ बढी यो चाहिँ कस्तो भने कृषिसँग जोडिएको एउटा चाहिँ महत्त्वपूर्ण पर्व। र विशेष गरिकन असार, वैशाख, जेठ, असारमा चाहिँ हामी कहाँ चाहिँ जुन किसिमले हाम्रो मनसुन भन्छ, मनसुन सुरु हुँदाखेरि यहाँ चाहिँ हाम्रो मानु रोपेर मुरी फलाउनु पर्ने बेलामा हामी खेतमा चाहिँ हामी व्यस्त भयौँ हैन। र त्यति बेला पानी पराउनको लागि हामीले के मात्र गरेनौँ, हामीले भक्तपुरको बिस्का जात्रा मनायौँ, पाटनको मच्छेन्द्रनाथको जात्रा मनायौँ, काठमाडौँको जनबहादेवको जात्रा मनायौँ, साँखुको वज्रयोगिनीको जात्रा मनायौँ, बनेपाको चण्डेश्वरीको जात्रा मनायौँ, हुँदा पनौतीको भैरव भद्रकालीको जात्रा मनायौँ। यो सबै जात्राहरूमा केही न केही अंशरूपमा नागसित कुरा सम्बन्ध आउँछ। नाग भनेको पानीको लागि एउटा आह्वान गर्ने देव अथवा वस्तु हो हैन, सम्पदा हो। र नागलाई आह्वान गरेर जब यहाँ मनसुन सुरु भयो हामीले पानी पर्यो, पानी परेपछि हामीले रोपाइँ गऱ्यौँ। तर यो रोपाइँ सकेर पनि फेरि यहाँ चाहिँ अर्को चाहिँ यो मनसुनहरू यहाँ भइरहेको छ। जस्तो अहिले यो समयमा हुने मनसुनलाई चाहिँ अब केही समय हाम्रो चाहिँ गाई जात्रासम्म हुने मनसुनलाई चाहिँ हाम्रो येन्या झरी भन्छ। त्यसपछि इन्द्र जात्रासम्म हुने झरीलाई चाहिँ येन्या झरी भन्छ। कहिलेकाहीँ दसैँसम्म पनि झरी हुन सक्छ। यो लामो झरीमा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको अहिलेको मौसममा हेर्नुहोस् त ओसिलो छ, जहाँ पनि पानी जमेको छ। यो जमेको पानीमा चाहिँ लामखुट्टे, भुसुना जस्ता थुप्रै कीट पतङ्गहरूको अहिले उत्पत्ति हुन्छ। र त्यो भुसुना, लामखुट्टे जस्ता कयौँ कीट पतङ्गले हामीले टोकेर हुन्छ, हाम्रो मुखभित्र पसेर हुन्छ, हामीले खानेकुरामा पसेर हुन्छ, हामीले रोग व्याधि ल्याएको हुन्छ। र यो समयमा धेरै जसो अहिलेको समय त अब अलिकति समय परिवर्तन भयो, तर आजभन्दा केही समय अगाडिसम्म पनि यो समयमा हैजा आउँथ्यो। यो समयमा विभिन्न प्रकारका रोगहरू लाग्थ्यो, मान्छे मरेको हुन्थ्यो। मरेको मान्छेलाई चाहिँ लास जलाउने ठाउँ समेत हुँदैनथे। मरेका मान्छेलाई चाहिँ घरमा छिन्डीमा राखेर रोपाइँ गर्नुपर्ने जम्मै हुन्थ्यो यो समयमा हैन। सिनाज्या भनेर, सिंह या मुज्या सिनाज्या, यस्तो किसिमको जुन किसिमले त्यति बेला मान्छेलाई अब यो विभिन्न प्रकारका रोग व्याधि ल्याउने चिज, त्यति बेलाको नास्तिक, त्यति बेलाको भूत प्रेत भनेको त त्यो गाठामोगो होइन। त्यो भूत प्रेत राक्षस भनेको त त्यो लामखुट्टे हो, त्यो भुसुना हो। तिनीहरूलाई भगाउनु पर्छ भनेर हाम्रा पुर्खाहरूले यो गाठामोग पर्व चलाएको। र गाठामोग पर्वमा मैले अघि भने आफ्नो घरमा भएको छालिए बालेर हामी टोलमा बस्छौँ हैन। त्यो गर्नको कारण के हो भने हाम्रो टोल बस्तीमा भएका लामखुट्टे, भुसुना जस्ता जति पनि कीट पतङ्गहरू छ जसले हामीलाई रोग व्याधि ल्याइदिएका थिए, तिनीहरूलाई चाहिँ हामीले आफ्नो टोल बस्तीबाट उनीहरूलाई चाहिँ धपाउँदै उनीहरूलाई चाहिँ तिमीहरूको ठाउँ भनेको यो खेतको बीचमा हो, यहाँ होइन, मानव बस्तीभित्र तिमीहरूलाई ठाउँ छैन भनेर त्यो देखाउनको लागि हाम्रा पुर्खाहरूले गाठामोगको नाममा एउटा काल्पनिक जुन चाहिँ एउटा गाठामोग बनाएर छली बालेर त्यसलाई चाहिँ त्यहाँ लगेर दहन गर्ने। र त्यो दहन गर्दाखेरि हामीलाई एउटा सुकुन के प्राप्त हुन्छ भने अब हाम्रो बस्तीमा चाहिँ भूत प्रेतले दुःख दिँदैन। वास्तविक रूपमा भूत प्रेत त्यो गाठामोग होइन, त्यो गाठामोगसँग जोडिएको र त्यसको पछाडि बसेका जुन चाहिँ अदृश्य शक्तिहरू छन् नि, कीट पतङ्गहरू छन्, तिनीहरूलाई धपाउनको लागि चाहिँ गाठामोग बनाएको हो। अब हजारौँ वर्ष पहिलादेखि यो पर्व मनाउँदै आएको छ। हजुर। समुदायको बिचमा गाठामोग पर्व ठाउँ अनुसार, टोल अनुसार होइन, आफ्नै विधि विधान अनुसार मनाउँछ। वास्तवमा अब यहाँले भने जस्तै यो धार्मिक सांस्कृतिक रूपमा मात्र महत्त्वपूर्ण छैन, यसको व्यवहारिक जनजीवनसँग जोडिएको, तत्कालीन रूपमा स्वास्थ्यसँग जोडिएको विषय पनि भयो। महामारीसँग नियन्त्रण गर्ने विधि अपनाएको पनि देखियो होइन। यी बेला चाहिँ अब टोलमा मनाइन्छ। विशेष गरेर कुन क्षेत्रका नेवार समुदायले मनाउँछ? सबै नेवारले यो गाठामोग पर्व मनाउँछ कि वास्तविक रूपमा गाठामोग नेवार समुदायको एउटा मौलिक पर्व हो। नेवार समुदायले वर्षभरि मनाउने चाड पर्वको पहिलो चाड पनि गाठामोग नै हो। गाठामोगलाई हामीले पहिलो चाड जस्तो भक्तपुरमा बिस्का जात्रा जस्तो लाग्छ हामीलाई, काठमाडौँको लागि चाहिँ इन्द्र जात्रा जस्तो लाग्छ, पाटनमा वासीहरूको लागि चाहिँ मच्छेन्द्रनाथको जात्रा जस्तै लाग्ला। तर नेवारहरूको जो कृषिसँग जोडिएको आदिवासी भूमिपुत्र नेवारहरूको कुरा गर्ने हो भने गाठामोग वर्षको पहिलो चाड हो। वर्षको पहिलो चाड मात्र होइन, र यसलाई चाहिँ कायमचा नखा भने पनि चलन छ। यो केटा मान्छेको चाड पनि हो, किनभने गाठामोगमा
गाठामोगको एउटा चाहिँ जुन किसिमको गाठामोगलाई दहन गर्ने परम्परा छ। गाठामोगलाई चाहिँ टोलमा बनाएर त्यसलाई बोकेर त्यसमा चाहिँ एक प्रकारले एउटा चाहिँ हामी भक्यागु भन्ने चलन छ। त्यसमा चाहिँ अब हामी अश्लील भन्छ, तर त्यो अश्लील होइन, त्यो हाम्रो जन्मसित जोडिएको कुरा हो, त्यसलाई अश्लील भन्न मिल्दैन होइन। त्यहाँ भक्यागु भनेर एक प्रकारको साहित्यिक यात्रा हुन्छ। त्यहाँ त्यो बाजागाजासँगै साहित्यिक यात्रा गरेर जुन किसिमले त्यहाँ चाहिँ गाठामोगलाई दहन गर्छ त्यसले मनोरञ्जन दिन्छ। त्यसले मनोरञ्जन यस कारण दिन्छ कि हाम्रो रोपाइँको काम सकेकोले अबको समयमा भनेको अब यौन प्रजननको लागि चाहिँ उपयुक्त समय हो। यो फुर्सदको समयमा हामीले आफ्नो प्रजननको लागि पनि समय दिन सक्छ र त्यसको लागि कामो उत्तेजक कुराहरूलाई त्यहाँ चाहिँ व्यक्त गर्ने, जस्तो गाठामोगमा यौन अङ्ग जोडिएको कुरा किन नहोस् होइन। अनि त्यो भक्यागु भनेर जुन किसिमको चाहिँ एउटा साहित्यिक पाटोलाई चाहिँ त्यहाँ बढावा दिएर त्यहाँ चाहिँ एक किसिमको त्यहाँ युवा, त्यसपछि बुढा, त्यसपछि केटाकेटीको चाहिँ सहभागिताको साथ त्यो हुन्छ। त्यसमा विशेषतया पुरुष वर्गको बढी चाहिँ सहभागिता हुने भएर यो पर्वलाई चाहिँ कायमचाको नाका पनि भनिन्छ। जसरी हामी सिठीलाई भ्यामचाको नाका भन्छ। सिठी भनेको ज्येष्ठ शुक्ल षष्ठीको दिनमा विशेष गरिकन हामी घरमा वो चतामरी पकाएर हामी चाहिँ अब दिवाली बाँकी हुनेको दिवाली गर्ने, त्यसपछि चाहिँ हामी चाहिँ जुन वो चतामरी खाएर वर्षको अन्तिम चाड हामीले चाहिँ सिठी मनाए जस्तै यो सिठी पछाडिको मनसुनको समयमा धान रोप्ने काम सकिसकेपछिको अब चाहिँ हामीले बाजागाजा पनि बजाउनु भयो, बाजागाजा पनि बाहिर ल्याए पनि भयो भनेर बाजागाजा पनि अब प्रचलन, बाजागाजालाई पनि निरन्तरता दिने अनि चाहिँ त्यो जुन चाहिँ गाठामोगको नाममा चाहिँ एक प्रकारको मनोरञ्जन सहितको चाहिँ यो जुन किसिमको एउटा चाहिँ जात्रा मनाउँछ, पर्व मनाउँछ। यो पर्व चाहिँ सम्पूर्ण नेवारहरूकै पर्व हो र यो काठमाडौँ, भक्तपुर, पाटन अनि दोलखादेखि लिएर पनौतीदेखि लिएर बनेपादेखि लिएर जति पनि नेपाल मण्डलका ठाउँहरू, पुराना ठाउँहरू छ, ती ठाउँमा आफ्नो तरिकाले, सबै ठाउँमा एउटै हुनुपर्छ भन्ने छैन, आफ्नो तरिकाले फरक शैलीमा पनि हुनसक्छ। गाठामोगो बनाउँछ, कतै गाठामोगोलाई उठाएर चाहिँ लैजाने चलन छ, कतै गाठामोगोलाई डोरीले बाँधेर घिसारेर लैजाने चलन छ, कतै गाठामोगोलाई चाहिँ नोलले मात्र अथवा बाँसले मात्र, त्यो नर्कटले मात्र बिगार्ने, पिट्दै बिगार्ने चलन पनि छ। यस्ता थुप्रै आफ्नो आफ्नो ठाउँको चलन चालचलनलाई जोगाएर अहिलेसम्म जुन नेवारहरूले गाठामोगो पर्व मनाइआएको छ त्यसमा चाहिँ भक्तपुरको गाठामोगो चाहिँ विशेष छ। भक्तपुरको गाठामोगो यसकारण विशेष छ कि यो नेपाल मण्डलको 365 वर्ष, नेपाल मण्डलमा करिब 367 वर्ष चाहिँ भक्तपुर चाहिँ नेपाल मण्डलको राजधानी बनेको थियो। त्यो राजधानी बनेको समयमा यहाँ चाहिँ यहाँका राजा बस्थे, राजा र राज परिवारलाई र त्यति बेला चाहिँ एकदम राम्रो प्रकारको गाठामोगो बनाउनको लागि टोल टोलमा चाहिँ हरेक प्रकारको गाठामोगो बनाउने बेलामा एउटा ढेन्डेम बल्ला भन्छौँ नि हामी, प्रतियोगिता, एउटा चाहिँ एक किसिमको एउटा टोलको भन्दा अर्को टोलको राम्रो बनाउने, त्यो किसिमको चाहिँ उपयुक्त राम्रो उत्कृष्ट गाठामोगो बनाउने एक प्रकारको चाहिँ जुन एउटा सुरुवात भक्तपुरमा नेपाल मण्डलको राजधानी हुँदाखेरि भएको थियो। त्यो परम्परालाई अहिलेसम्म पनि जोडेर भक्तपुरमा अहिले पनि राम्रा राम्रा गाठामोगोहरू बनाउने चलन छ। गाठामोगो बनाउने क्रममा जस्तो हामी सूर्यमणिको टोचामा बनाउने गाठामोगोकै कुरा गरौँ, कुनै बेला भक्तपुरको टिपुक्षमा बनाउने गाठामोगो अत्यन्त राम्रो हुन्थ्यो होइन, र कुनै बेला चाहिँ अहिले पनि भक्तपुरको सूर्यमणिमा बनाउने गाठामोगो राम्रो छ। त्यस्तै अरू अरू ठाउँमा बनाउने गाठामोगोहरू पनि राम्रो छ। गाठामोगो बनाउनुको लागि विशेष गरिकन अब यो प्रजापति टोलहरूमा प्रजापतिहरूले यो घ्याम्पोमै चाहिँ तपाईँको चाहिँ मुख, नाक, मुख, कानहरू राम्रोसँग आँखाहरू बनाएर जुन चाहिँ प्रदर्शन गर्छ। भक्तपुरको तालाको टोल र भक्तपुरको सूर्यमणि टोल प्रजापतिहरू बस्ने ठाउँमा चाहिँ त्यो राम्रो दृश्यहरू हामी देख्न सक्छौँ। र अरू ठाउँमा चाहिँ चित्रकारले चाहिँ नाङ्लोमा चाहिँ जुन अनुहार लेखेर ल्याउँछ र त्यसैलाई चाहिँ राखेर चाहिँ गाठामोगोको रूपमा त्यसलाई चाहिँ विसर्जन गर्ने अथवा दिनभरि साँझतिर बनाउँछ। यसलाई 1-2 घन्टा प्रदर्शन गरेपछि त्यसपछि टोलवासी सबै मिलेर साँझतिर त्यसलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ दहन गर्छ। दहन गर्ने बेलामा अब भक्तपुरको धेरै ठाउँहरू छ। भक्तपुरको मल्लकालीन 24 टोलहरू छन् र अहिले पनि भक्तपुरको टोलभित्र पनि उपटोल भनेर सानो सानो टोलभित्र पनि गाठामोगो बनाउने चलन छ। एउटै टोलभित्र पनि 2-3 वटा गाठामोगो बन्छ होइन। र परापूर्व कालमा राजदरबारहरू आसपासमा मात्रै बनाउँथ्यो कि यो समुदाय स्तरमै बनाउँथ्यो कि पछिल्लो समुदायले अनुसरण गरेको मात्र हो कि होइन? यो पहिलेदेखि नै चाहिँ वास्तविक रूपमा समुदायभित्रै बनेको थियो। समुदायभित्र टोल उपटोलभित्र चाहिँ गाठामोगो बनेकै हो र त्यति बेला चाहिँ बनेका गाठामोगोहरूलाई आफ्नो ठाउँभन्दा बाहिर इलाकामा चाहिँ यसलाई चाहिँ दहन गर्ने, त्यसलाई चाहिँ जात्रा गरेर लैजाने परम्परा छ। उदाहरणको लागि म तपाईँलाई दिउँ, सूर्यमणि टोलमा बनेका 2-3 वटा गाठामोगोहरू त्यहीँ बन्छ
सूर्यमती तोलमा बनेका गाठामुगहरू सबै एकै ठाउँमा दहन गर्दैन। कुनै भाने भन्ने ठाउँमा लैजान्छ, कुनै इथाचा भन्ने ठाउँमा लैजान्छ, कुनै नपली भन्ने नरपली के भन्छ त्यो ठाउँ है, त्यहाँतिर त्यो जुन चाहिँ त्यो भाने भन्दा पनि अझ उतातिर टाठली जाने बाटोमा त्यहाँ लगेर डाँडोमा चाहिँ नरपली डाँडो के भन्छ त्यो मलाई अलि स्पष्ट आएन, त्यो ठाउँमा लैजान्छ। त्यस्तै गरिकन तपाईँको जेलामै बनाउने गाठामुग होइन, इथाचा इथुन्दो भन्ने ठाउँमा लैजान्छ, जसको बाटो पनि छैन, बाटो नभएको गाठामुग भनेर जहाँ लगे पनि हुने खालको त्यस्तो छ। त्यस्तै गरिकन तपाईँको चाहिँ इनाचोतिर बनेका गाठामुगहरूलाई पनि तपाईँको चाहिँ पछिखेतर्फ लैजाने चलन छ। गोलमडीतर्फका गाठामुगहरूलाई जगातीतर्फ लैजान्छ। त्यसपछि आएर याता गोलमडीका जगती लैजान्छ भने तौमडीमा बनाएका गाठामुगलाई चाहिँ तपाईँको खापीतिर लैजाने चलन छ होइन। त्यस्तै गाइतीको गाठामुगलाई पनि तपाईँको आदर्श आजाद खापीतिर लैजान्छ। बोलाछेमा बनाएको गाठामुगहरूलाई पाण्डु बजारतर्फ लैजान्छ। अनि त्यसपछि आएर यता बोलाछे घटका नास्मानामा बनेका गाठामुगहरूलाई पनि यो अर्नीको राजमार्गको छेउछेउमा लैजाने चलन छ। अब इटाछेमा भारबच्चोमा बनेका खोमामा बनेका गाठामुगहरूलाई नगरको पश्चिम भेगतर्फ लैजान्छ, चोङ्गा गणेशतर्फ। सबभन्दा बढी आकर्षक हुने चाहिँ दत्तात्रेय मन्दिर परिसर। अब दत्तात्रेय मन्दिरको गाठामुग 5वटा गाठामुग, 5 तचपाल क्षेत्रको चाहिँ गाठामुग चाहिँ हामीले यो कुरा गरिराखेको नगरभित्र बनाएको गाठामुगलाई नगर बाहिर लगाएर सेलाउने, तर त्यसको अपवादको रूपमा तचपाल तोलमा गाठामुग त्यही वरिपरि 5वटा गाठामुग बनाउँछ, तर नगरभित्र तचपालको दत्तात्रेय मन्दिरकै आसपासमा जलाउँछ, त्यसलाई सेलाउँछ। अब त्यसको आधार चाहिँ त्यो किन गरेको भन्दाखेरि त्यो दत्तात्रेय मन्दिरको वरिपरि पहिला नेपाल मण्डलको राजधानीको वानेलायको भन्ने दरबार थियो। त्यो दरबारमा राजा रानी राजकुमार राजपरिवारका सदस्यहरूलाई यो गाठामुग जनताले त एकदम रमाइलो गरेर त्यहाँ खेतमा गएर चाहिँ गाठामुग जलाउँछ, तर उनीहरूले कस्तो गर्छ, गाठामुग बनाउँदाखेरि कस्तो प्रकारको मनोरञ्जन गर्छ, के कस्तो विधि विधान गर्छ भन्ने कुराको हेक्का दरबारका राजपरिवारलाई पनि होस् भनेर दरबार अगाडि देखाउने उद्देश्यले त्यो वरिपरिको 5वटा ठाउँको सकोलान, याटाछे, तिनाछे होइन, यो जुन चाहिँ त्यो ज्याको फल्चा, ज्याको गल्ली अनि यतापट्टि मको गल्ली, यी 5वटा ठाउँको चाहिँ जुन चाहिँ गाठामुगहरूलाई चाहिँ तचपाल क्षेत्रमा ल्याएर दहन गर्ने हो। हजुर, अब यो त्यहाँ सामूहिक रूपमा दहन गर्छ अनि एक्लै गर्छ। त्यसपछि अर्को गाठामुग बनाउनुको लागि सामूहिक रूपमा चन्दा सङ्कलन गर्ने चलन पनि छ होइन। छाली दियो भनेर चाहिँ छाली माग्ने चलन छ। त्योसँगै घर घरबाट चाहिँ आवश्यक सामग्री लिएर चाहिँ सामूहिक रूपमा यो पर्व मनाउँछ। यो पर्व विशेष गरेर यसरी चाहिँ छाली मागेर सङ्कलन गरेर होइन गाठामुग पर्व मनाउनु पहिलादेखि चलन हुँदै आएको पक्कै होला, त्योसँग के छ? गाठामुग वास्तविक रूपमा भन्ने हो भने कृषिसँग जोडिएको एउटा पर्व, महत्त्वपूर्ण पर्व। यसमा चाहिँ अब हाम्रो घरमा चाहिँ अब केही समयपछि पराल आउँछ, धानको पराल आउँछ। पराल राख्नको लागि पनि छलीलाई चाहिँ अहिले चाहिँ उपयोग गर्ने उद्देश्यले यो छलीलाई चाहिँ उपयोग गरेको हो गाठामुगमा होइन। यसको लागि चाहिँ सबैभन्दा पहिला त टोलवासीहरू, जागरुक टोलवासीहरू 2-4 जना मिलेर सबभन्दा पहिला नपकावानेको भनेर त्यो नर्कट लिनको लागि आह्वान गर्छ र टोलवासीहरू जो अलिकति पहिलेदेखि नै इन्ट्रेस्टेड हुन्छ अनि केटाकेटीहरू अलिकति त्यसमा चाहिँ लाग्ने, उहाँहरू चाहिँ के हो भने सबै यो बाँसको खोलाको छेउछेउमा यो झाङमा चाहिँ नर्कटहरू लिएर आउँछ। त्यो नर्कटलाई सफा गर्ने काम गर्छ। त्यसपछि टोलवासीहरूले ल घर घरमा छली माल भनेर भनेपछि छलीहरू ल्याइदिन्छ। कसैले अब परालको चाहिँ डोरी बनाउने होइन, कसैले छलीलाई चाहिँ सम्याउने, कसैले नर्कटलाई चाहिँ सम्याउने, यस्ता कामहरू गर्छ। अब घरमा चाहिँ कसैको हाँडी फुटेको छ भने ल मसँग हाँडी छ भनेर ल्याइदिन्छ। कसैको घरमा नाङ्लो फुटेको छ, बिग्रेको छ भने बिग्रेको नाङ्लो ल्याएर अगाडि ल्याइदिन्छ। अब त्यसमा चाहिँ चित्रकारले चित्र लेख्ने र यो सबै कार्यहरू गरिसक्नेपछि अब त्यहाँ चाहिँ अलिकति अब सक्नेले चाहिँ आफूसँग भएका छलीहरू दिएर नर्कट ल्याएर होइन, अथवा चाहिँ हाँडी दिएर अथवा चाहिँ नाङ्लो दिएर पनि सहयोग गर्छ भने अब कसैले त्यहाँ बस्ने मान्छेहरूलाई जस्तो केही चिजहरू खानु पर्यो भने होइन, त्यसको लागि आवश्यक पैसा जोहो गर्ने हिसाबले पैसा पनि सहयोग गर्ने चलन छ। यो चाहिँ के हो भने समुदायभित्र कसैले मैले सक्दैमा मैले आज गाठामुग बनाइदिन्छु भनेर त्यसरी बनाउने चिज होइन। यो चाहिँ धनीमानीले चाहिँ मैले गाठामुग बनाइदिन्छु भनेर गाठामुग बनाइदिएर गाठामुगको जात्रा चलेको होइन। यो पहिलेदेखि नै यसरी समूहभित्र सहकार्य गरी सहयोग, एक आपसमा सहयोग गरी चलिआएको जात्रा भएर
अहिलेसम्म पनि गाठामुगो बनाउँदाखेरि यी छ्वाली माग्ने, छ्वालीको लागि चाहिँ आह्वान गर्ने, नर्कट लिन जान आह्वान गर्ने, चित्र लेख्न आह्वान गर्ने, होइन, हाँडी ल्याउन आह्वान गर्ने, त्यति मात्र होइन, बनिसकेपछि बोक्नको लागि अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ सबै मान्छे सहभागी भएर के बुढा के युवा के बच्चा, होइन, केटाकेटी सबै उत्तिकै सहभागी भएर जहाँसम्म आफ्नो इलाका हो त्यहाँसम्म गएर एकदम हर्षोल्लासका साथ कोही बाजा बजाउने बाजा बजाएको हुन्छ, बोक्ने बोकेको हुन्छ, अरू कसै केही भएन भने हातमा एक मुठा भए पनि छ्वाली बालेर मसान जस्तो बालेर मसाल बालेर उनीहरू सबै जान्छ जहाँ दहन गर्नुपर्ने, दहन गरिसकेपछि फर्किने बेलामा खोलामा, दहमा, पोखरीमा हातखुट्टा धोएर आफ्नो घरभित्र सफा सुग्घर भएर घरभित्र बस्ने र तान्त्रिक विधिबाट पूजा गर्नुपर्ने कोही छ भने विधिपूर्वक पूजा गर्ने, फलामको हजुर बौ दिने अनि फलामको चाहिँ त्यो जुन चाहिँ तपाईँको औँठी लाउने, घरमा फलामको किल्लाहरूलाई ताङ्ने, त्यसपछि आएर तान्त्रिक विधिबाट पूजा गर्नेहरूले यो रातमा कुविद्या सिक्न चाहनेहरूले यो रातमा कुविद्या पनि सिक्छ, जस्तै हामी बोक्सी विद्या भन्छ। त्यस्ता विद्या सिक्न मान्छेहरूको लागि पनि उपयुक्त समयको रूपमा यो चतुर्दशी तिथि भनेको मैले अघि पनि भनिसकेँ, यो कडा तिथि भएकोले यो तिथिमा यस्तो विद्या सिक्नहरूको लागि पनि उपयुक्त दिन भएकोले यसमा बौराग छ। हाम्रो गुटीहरूबाट चाहिँ टोका डोका भन्छ, त्यो डोबाटो चौबाटोमा चाहिँ त्यो दिनमा चाहिँ बौछाया गर्नुपर्छ, यो भूत प्रेत पन्छाउने, होइन, यो हिसाबले चाहिँ एक हिसाबले चाहिँ एउटा हाम्रो नेवार बस्तीमा यो बस्ती बसेदेखि नै चलिआएको एउटा महत्त्वपूर्ण पर्व गाठामुगो पर्व हो। रोपाइँ अथवा सिनाजा सकेपछि होइन चोख्याउने चलन पनि छ। हजुर, सबभन्दा पहिला घर घरबाट चाहिँ चोख्याएर ल्याउँछ, त्यसपछि गतमुगलाई नेवार समुदायको यो दाह संस्कार गर्ने परम्परा अनुसार दाह संस्कार गरिन्छ। अब दाह संस्कार कसरी गरिन्छ नेवार समुदायले भन्दाखेरि गतमुगो पर्व हेर्दै पुग्छ नि भनेर पनि कतिपयले भनेका गर्छन्। यो घर घरबाट चोख्याएर ल्याउने, त्यसपछि एक हिसाबले दाह संस्कार गर्ने परम्परालाई गतमुगो पर्व भनेर बुझ्न सकिन्छ। अब यो चोख्याउने परम्परा, घर घरबाट चोख्याउने परम्परा र गाठामुगो चरे पर्व चाहिँ फरक छ। यो किन फरक छ भने यो जुन चोख्याउने परम्परा भनेको हामीले सिनाजा गर्दाखेरि विशेष गरिकन हामीले जानेर नजानेर धेरै किरा फट्याङ्ग्राहरू खेत खन्दाखेरि अथवा रोपाइँ गर्दाखेरि कुल्चिएर हुन्छ कि ज्यावलले लागेर हुन्छ कि उनीहरूको मृत्यु भएको हुन्छ। त्यो मृत्यु भएका किरा फट्याङ्ग्राहरूलाई विशेष गरिकन उनीहरूलाई चाहिँ बेङ्केगो भनेर उनीहरूको त्यो जुन मरण गरेको थियो त्यो मरण गरेको सम्झनामा बेङ्केगो भनेर भनिन्छ र यो कार्य चाहिँ गाठामुगोको दिनबाट सुरु गरेर यो सिनाजा बेङ्केगो भनेर यो ब्यान्जा नकेगो जुन दिन छ त्यो दिन अगाडिसम्ममा चाहिँ जहिले पनि गर्न सकिन्छ, तर यसको उपयुक्त दिन भनेको गाठामुगो दिनदेखि नै हो। त्यसैले गाठामुगोको दिनमा पनि अधिकांश नेवारहरूले यो जुन चाहिँ त्यो चोख्याउने भनेर घर घरबाट चोख्याएर होइन चाहिँ गाठामुगो भएको ठाउँसम्म ल्याएर जुन छलिपा बाल्ने होइन त्यो गर्ने गरम छ। र अरू यो दिन बाहेक पनि भोलिपल्टदेखि कसैको भ्याएन भने त्यो दिन भ्याएन भने यो दिनदेखि पछि चाहिँ जुनसुकै दिनमा पनि घर त्यो भरभरि सफा गरेर पोटेर जुन चाहिँ छली बालेर आफ्नो घरको अगाडि पिकालाकीमा एउटा छलिपा राखेर होइन त्यसलाई चाहिँ बेङ्केगु गर्ने चलन छ। बेङ्केगु गर्दा घर घरबाट छली मात्र होइन स्थानीय स्तरमा पाउने चाहिँ यो जडीबुटीहरू होइन सिस्नुदेखि विभिन्न बोट बिरुवाका पातहरू राखेर चाहिँ जलाएर ल्याउँछ भन्छन्। हजुर, त्यसपछि बालबालिकालाई चाहिँ अझ त्यो डर त्रासबाट जोगाउनको लागि सङ्क्रमणबाट जोगाउनको लागि आगो तपाउने चलन पनि रहेछ। हजुर, यो समग्रमा गतमुगो पर्वसँग जोडिएको यो ऐतिहासिक कुरा, आम समुदायको जनविश्वास होइन, यसले चाहिँ अब अहिलेको वैज्ञानिक युगमा पहिला औँसुली भने थिएन, उपचार भने त्यति परम्परागत शैलीमै थियो होला होइन। त्यति बेलाको परिस्थिति अहिलेको परिवेशलाई चाहिँ जोडेर कुरा गर्दाखेरि अहिले यसको महत्त्व कतिको छ? वास्तविक रूपमा गाठामुगो चरे हिजोको आजभन्दा 1500-2000 वर्ष अगाडि जुन उद्देश्यले हाम्रा पुर्खाहरूले मनाइआएको हो, भलै त्यो उद्देश्यमा आजको समयमा त्यो उद्देश्यले चाहिँ गाठामुगो मनाएको नहुन सक्छ, तर अहिले आउँदाखेरि यो 1500-2000 वर्षको दौरानमा हामीले प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीको दिनमा गाठामुगो मनाउने जुन एउटा संस्कृति हामी कहाँ बस्यो, यो नेवारको पहिचान बनेको सन्दर्भमा अहिले हरेक नेवारको लागि श्रावण कृष्ण चतुर्दशीमा गाठामुगो आफ्नो टोल बस्तीमा बनाएर त्यसलाई विसर्जन गर्ने एउटा परम्परा बसिसकेको छ, इतिहास भइसकेको छ र इतिहास बनिसकेको छ र पहिचान भयो। यो पहिचानलाई कायम गर्नको लागि अब आजको बदलिँदो परिस्थितिमा हामीले हिजोको दिनको परिकल्पना गरेर
ती दिनहरूलाई सम्झेर हाम्रा पुर्खाहरूले चलाएको संस्कृतिलाई हुबहु हामीले अहिलेसम्म पनि चलाइ आउनु र त्यसबाट चाहिँ हामीलाई भलै हिजोको जति चाहिँ फाइदा नहोला तर त्यसको महत्त्वलाई चाहिँ हामीले चाहिँ अहिले पनि जोगाउनु पर्ने आवश्यकता उत्तिकै छ र यो अहिले वैज्ञानिक रूपले सामाजिक रूपले यसको सांस्कृतिक रूपले धार्मिक रूपले ऐतिहासिक रूपले यो चिज अहिले एउटा इतिहास बनिसकेको सन्दर्भमा अब हामीले यसको सान्दर्भिकतालाई जोडेर हामीले चाहिँ यो पर्व नमनाए पनि के होला र भनेर यदि भन्दै गयो भने हाम्रा पुर्खाहरूको जुन एउटा नासो पुर्खाहरूले चलाएको एउटा परम्परा थियो त्यो परम्परा एउटापछि अर्को गर्दै मास्दै जाने बेलामा हामी चाहिँ संस्कृति नभएका एउटा जातिमा चाहिँ गनिन्छ। अहिले पनि हामीले चाहिँ टोलटोलमा गठामग बनाएर गठामग जलाएको देख्दा गठामग बनाएको देख्दा एउटा आन्तरिक पर्यटकको लागि एउटा बाह्य पर्यटकको लागि अझ इतर गैर नेवारहरूको लागि त ओहो नेवारहरूको संस्कृति त यति धनी रहेछ र हामीले चाहिँ यसको इतिहास बोलाउन नसक्दा मात्र हामीलाई चाहिँ एउटा कस्तो भने नेवारको यो पर्व खोइ मस्या भन्दै होइन भन्ने चलन हो तर वास्तविक रूपमा हामीले बताउन सक्नु नै आजको लागि सबैभन्दा ठुलो उपादेयता हो र त्यही उपादेयतालाई काम गरेर आजको समयमा पनि गाठामुगो चराको त्यत्तिकै महत्त्वपूर्ण त्यसको सान्दर्भिकता छ र यो चिजलाई अझ बढीभन्दा बढी हामीले चाहिँ यसलाई चाहिँ जोगाउँदै यसको प्रचार प्रसार गर्दै जोगाउँदै गएर नेवार बस्ती जहाँ जहाँ छ ती ठाउँहरूमा चाहिँ श्रावण कृष्ण चतुर्दशीको दिनमा गाठामुगो मनाउनु पर्छ किनभने गाठामुगो मनाउनु र सम्पूर्ण नेपालीहरूले अझ हामीले चाहिँ साउन सङ्क्रान्ति भनेर मनाउने पर्वमा धेरै एकरूपता छ। जुन नेपाली समाजमा साउन सङ्क्रान्ति भनेर लुटो फाल्ने चलन छ नि त्यो चलन र गाठामुगोको बिचमा धेरै सिमिल्यारिटी छ धेरै एकरूपता छ। जुन अघि तपाईँले चाहिँ विभिन्न प्रकारका जडीबुडीहरू बाल्ने कुरा गर्नुभयो होइन छ्वाली बाल्ने कुराहरू भयो यो सबै कुराहरू मैले अघि चाहिँ त्यो किरा फट्याङ्ग्रा थपाउने कुराहरू गरेँ यो सबै कुराहरू साउने सङ्क्रान्तिमा पनि आउँछ भनेपछि साउने सङ्क्रान्ति जुन देशव्यापी रूपमा चाहिँ चलेको छ भने गाठामुगो त नेवारको बिचमा मात्र सीमित छ यसलाई पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ अगाडि बढाउनु पर्ने अवस्थामा यस्ता चिजहरूलाई चाहिँ अहिलेको नयाँ जस्तो अहिले नयाँ पुस्तालाई हामीले चाहिँ कृषि प्रधान देश भन्छौँ हामी हजुर अब कृषि प्रधान देशमा छ्वाली पराल थुप्रो छ होइन अब कुनै बेला चाहिँ धेरैले बाल्दाखेरि वातावरण प्रदूषण नै हुन्छ। अब परम्परादेखि चलाउँदै आएको यो गतमुगो पर्व मनाउनको लागि छ्वाली पराल त्यसै गरी यो कर्कट नर्कटहरू समस्या पर्यो त्यो सहरभन्दा बाहिर जानु पर्यो अथवा खोज्नलाई गाह्रो भयो भने पनि गुनासो सुनिन्छ। काठमाडौँ क्षेत्रमा नर्कट नपाएर पराल नपाएर अथवा छ्वाली नपाएर चाहिँ केही लथीहरू राखेर मात्रै परम्परा धानिरहेको पनि देखिन्छ सुनिन्छ। भविष्यमा त्यस्तै विकार हुन सक्छ। अब यसमा चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भने अब समयअनुसार धेरै परिवर्तनहरू हुँदै जान्छ। परिवर्तनको समयमा हामीले त्यसलाई विकल्पहरू दिन सकिन्छ। विकल्पहरू भनेको सन्दर्भमा जस्तो कि केही समय पहिले नै भक्तपुरको तिबुक क्षेत्रमा एउटा गाठामुगो बन्छ। त्यो गाठामुगोमा कुनै पराल प्रयोग गरेको पाइँदैन कुनै नर्कट थिएन र त्यो गाठामुगो यसो हेर्दाखेरि तौमडीको कुटुवा जस्तै देखिन्छ दत्तात्रेयको कुटुवा जस्तै देखिने खालको गाठामुगो बनाएर राम्रोसँग त्यो गाठामुगो कागज बाक्लो प्रकारको कागजले मात्र बनाएको गाठामुगोहरू पनि प्रदर्शित भएको हामीले देखेको सुनेको छौँ होइन। र हामीले चाहिँ समयअनुसार हामीसँग अब आज कृषि प्रधान देशमा हामीले चाहिँ पहिले हिजो चाहिँ धान चामल भारतमा निर्यात गर्थे तर अहिले चाहिँ सबै चिज भारतबाट आयात गर्नुपर्छ र हाम्रो चाहिँ भएका जग्गा जमिनहरू क्रमशः चाहिँ खेतीयोग्य जग्गा जमिनमा घर बन्दै गएको सन्दर्भमा बाटो बन्दै गएको समयमा अहिले कृषिको कार्यहरू थोरै हुनु चाहिँ स्वाभाविकै हो। अझ भक्तपुर काठमाडौँ पाटन जस्तो यो एकदम घना बस्तीमा चाहिँ अब अहिले नेपालको चाहिँ हरेक जिल्लाका मान्छे नै यहाँ बस्न चाहेको सन्दर्भमा हामी कहाँ चाहिँ अब धेरै जसो खेतीयोग्य जमिनहरू घर बन्दै गएको अवस्थामा खेती पनि कम हुँदै गएको छ र अहिले चाहिँ विशेषतया अझ यो मान्छेले चाहिँ धानभन्दा गहुँ लगाउनु त्यति चाहँदैन गहुँमा त्यति फाइदा हुँदैन भनेर गहुँ नलगाउने गहुँको सट्टामा अरू बाली लगाउने सन्दर्भमा अब छ्वालीको समस्या आउनु अर्कै कुरा भयो। त्यसपछि आएर अब नर्कट त हाम्रो लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण वस्तु हो। नर्कटले पानी पनि सफा गर्छ। खोलाको छेउमा नर्कटको बाली लगाउने चलन थियो अहिले त्यसको महत्त्व थाहा नभएर
नर्कटलाई चाहिँ नलगाउने हैन, नर्कटको महत्त्व नबुझेकोदाखेरि नर्कट पनि पाउन गाह्रो भइराखेको छ। अब यो सबै कुराहरूलाई हामीले चाहिँ मनन गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त नगर बस्तीभित्र यहाँको स्थानीय मानिसहरूको अभाव अर्को ठुलो कुरा। किनभने मानिसहरू अहिले विशेष गरिकन नयाँ घर बस्ती बनाउँदै आफ्नो पुरानो ठाउँबाट बाहिर विस्थापित भइसकेको अवस्था छ। विशेष गरिकन 2072 सालको भूकम्पपछि त यो धेरै नै अगाडि आइसकेको छ। अहिले चाहिँ नगरभित्र स्थानीयताको कमी, स्थानीय मानिसको कमी हुँदाखेरि भोलि चाहिँ यो जात्रा चाडपर्वको लागि पनि समस्या हुन सक्छ। यो सबै कुराहरूलाई चाहिँ बुझेर, यो सबै कुराहरूलाई मनन गरेर हाम्रा यस्ता चाडपर्वहरूलाई जोगाउनको लागि चाहिँ सम्बन्धित निकायहरूले, सम्बन्धित हामी सबैले चाहिँ समयमै हामीले चाहिँ यस विषयमा चाहिँ गहन छलफल गर्नुपर्ने अवस्था छ। अब गाथामुगो पर्व नेवार समुदायको वर्षको विभिन्न चाडपर्व मनाउनेको सुरुवात भनेर चाहिँ अघि नै भनिसक्नु भएको छ हैन। अब आफ्नो इतिहासलाई मात्र बचाउने होइन, गाथामुगोले चाहिँ हाम्रो संस्कारलाई मात्र होइन, सभ्यतालाई मात्र होइन, यसले चाहिँ आम समुदायको जीवन्ततालाई दर्शाइरहेको छ। त्यही कुरालाई जोड दिएर चाहिँ अब श्रोता समुदायको बिचमा आजको कुराकानीमा गाथामुगो पर्वको सन्दर्भमा अहिलेको परिवेशमा चाहिँ यसको महत्त्व र महिमालाई दर्शाउँदै भन्नुपर्ने कुरा के छ? विशेषतया गाथामुगो चढेको यो दिनमा चाहिँ सम्पूर्ण नेपाल भाषा मात्र होइन, हामी नेवार मात्र होइन, सबै नेपालीहरूले अझ सबै आन्तरिक पर्यटक, बाह्य पर्यटकहरूको लागि चाहिँ महत्त्वपूर्ण दिन हो। यो दिनमा चाहिँ गर्ने विधि विधानहरू चाहिँ एउटा महत्त्वपूर्ण विधि विधान पनि भएको नाताले यो पर्वमा चाहिँ विशेषतया के कस्ता क्रियाकलापहरू हुन्छ र यसको गतिविधिहरू र यसका विधि विधानहरू, यो गाथामुगो बनाउनेदेखि सेलाउनेसम्मका विधि विधानहरूसम्मका कुराहरूलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ एउटा लिपिबद्ध गर्नुपर्ने, त्यसलाई छायाङ्कन गर्नुपर्ने, त्यसलाई स्वराङ्कन गर्नुपर्ने र त्यसलाई चाहिँ यो जुन एउटा चाहिँ हामीले चाहिँ भोलिको लागि इतिहासको रूपमा त्यसलाई दस्तावेजको रूपमा जोगाउनु पर्नको लागि चाहिँ धेरै हामी पछाडि भइसकेको सन्दर्भमा चलनचल्तीमा आएन भनेदेखि त इतिहासमा भएर मात्र भएन, अभिलेख मात्र लेखेर पनि भएन हैन। त्यसलाई चाहिँ जोगाउनको लागि चाहिँ व्यावहारिक रूपमा चाहिँ त्यसको पक्षलाई चाहिँ व्यावहारिक पक्षलाई चाहिँ अगाडि लैजानको लागि चाहिँ सबैमा म अपिल गर्न चाहन्छु। हजुर, हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद, नमस्ते। श्रोता दर्शकबिन, आजको सन्दर्भ विचारमा यहाँ समक्ष नेवार समुदायले आजको दिनमा मनाइने गाथामुगो पर्व अथवा घण्टाकर्ण पर्वको महत्त्व र महिमा र यसको ऐतिहासिक तथा वैज्ञानिक पक्षहरूका बारेमा विश्लेषण गर्दै युवा संस्कृतिविद ओम प्रसाद धौदेरको भनाइ र विचारलाई सम्प्रेषण गऱ्यौँ। यो प्रस्तुति अहिलेलाई यति नै।